धन्यवाद हाम्रो यस आजको कार्यक्रमको सञ्चालक तथा महाकुरुङ गाउँपालिका वडा नम्बर 4 का वडा सचिव एवं प्राविधिक सृजन अधिकारीज्यू, यस आजको सम्मान कार्यक्रमका सभापति, यस महाकुरुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जयकुबीर कुलुङज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएको महाकुरुङ गाउँपालिकाका गाउँपालिका अध्यक्ष आदरणीय सागर किरातीज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण, साथै यस कार्यक्रममा सम्मान लिन आउनुहुने विभिन्न क्षेत्रमा योगदान गर्नुहुने ज्येष्ठ नागरिक, जनजाति, महिला बालबालिका, दलित सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरू, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मानवहरूमा म महाकुरुङ गाउँपालिका गाउँ कार्यपालिका कार्यालयको अधिकृत खरिदान कुलुङको तर्फबाट नमस्कार सेवा। आज महाकुरुङ गाउँपालिका वडा नम्बर 4 आयोजना गरेको ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, विभिन्न सम्मान कार्यक्रम, साथै यसै अवसरमा हाम्रो कुलुङ जातिको इतिहासलाई, कुलुङ जातिको भाषा संस्कृतिलाई पुस्तकाकार गरेर प्रकाशन गरिएको पूर्णमान कुलुङद्वारा लेखिएको, सङ्कलन गरिएको पुस्तक विमोचन कार्यक्रम, दुवै कार्यक्रम रहेको छ। र यस सन्दर्भमा म महाकुरुङ गाउँपालिकाको कर्मचारी साथै नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला कार्य समितिको पदाधिकारी पनि भएको हुँदा अत्यन्तै खुसी लागेको छ, अत्यन्तै हर्ष लागेको छ। र यस कार्यमा खट्नुहुने, योगदान दिनुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। यस वडा कार्यालयले वार्षिक रूपमा लक्षित वर्गलाई सम्मान गर्ने कार्यक्रम राखिराखेकै छ। यसै क्रममा आज पनि 2078-79 योजना स्वीकृत कार्यक्रम अन्तर्गत सम्मान कार्यक्रमहरू आयोजना गरेको छ। यस सन्दर्भमा वडा कार्यालयलाई यस्तो प्रशंसनीय कार्य गरेकोमा धन्यवाद, साथै यहाँ सम्मान लिन आउनुहुने महानुभावहरूलाई पनि धन्यवाद कार्यक्रम सफल पार्नको लागि आइदिनु भएकोमा। र यसै अवसरमा यस कुलुङ भाषाको पुस्तक पनि विमोचन भएको छ। र यहाँ उपस्थित हुने आमा बुवा पुर्खाहरूलाई के आग्रह गर्दछु भने, आफ्नो हजुरहरूलाई त आउँछ जे जसरी भए पनि, संस्कृति आउँछ, रिङ रिदुमा आउँछ, र समस्या अबको अर्को पुस्तालाई समस्या भइसकेको हुनाले यो पुस्तक खरिद गरेर खोजेर एक प्रति चाहिँ राखिराख्न सल्लाह दिनुहोला। भोलि पर्सि आफैलाई आइपर्ने हुनाले, आफैलाई आइपर्दाखेरि नजानिने हुनाले युवाहरूमा समस्या हुन्छ। हाम्रो पुर्खाहरूलाई, हाम्रो आज धेरैजना पुर्खाहरू सम्मानित हुनुभएको छ, तपाईँहरूलाई खासै यसको समस्या हुँदैन, कम नै हुन्छ भने हामी जस्ता युवाहरूलाई धेरै समस्या हुन्छ। जस्तै अब म पनि कुलुङ भएकोले मेरो प्रत्येक वर्ष घरमा नाकी हुन्छ, मोमो हुन्छ। त्यतिखेर मलाई मेरो काका, मेरो घरमा त साथीभाइले गरिदिन्छन् होला, के गर्छन् होला, तर मेरो घरभन्दाको घरमा गयो भने म गरिदिनु पर्छ। त्यतिखेर हिजो भर्खरै मात्रै मेरो घरमा चाहिँ मोमो थियो, मोमो हुँदाखेरि एकजना अङ्कललाई बोलाएर मोचम भनेमा भन्छन् त हाम्रो भाषामा, होइन, त्यो बनाउन लाग्यो, उहाँलाई आएन बिचरा, होइन, हराइहाल्नु भयो। अनि चाहिँ काकाबाट, गाउँबाट मान्छे खोजेर ल्याएर बनाउन लाउनु भयो। त्यस्तै मेरो काकाको घरमा म त्यस्तै परेँ, फेरि मलाई बनाउन लाउनु भयो, होइन। अनि अस्ति मेरो घरमा बनाएको चाहिँ फोटो खिचेर राखेको थियो, त्यो हेर्दै बनाउँदै थिएँ कि, र पनि मलाई आएन। त्यस पछाडि मैले पनि त्यही मान्छेलाई खोजेर ल्याएर बनाउन लाएँ, भनेपछि अबको पुस्तालाई समस्या परिसक्यो। तर यो पुस्तक हेरेपछि अब म आज यो पुस्तक लान्छु, त्यस पछाडि अब उपरान्त मैले मोबो गर्दाखेरि मोचम भने मामलो के चाहिन्छ यहाँ हेरेर म बनाउँछु।
यतिसम्म कि म कुलुङ भाषामा केही बोल्छु, यति अन्तसम्म थिएँ कि नागी मामलो चाहिँ नागी चुम समेत लेसाम ननाक नागी म बस्दा ताइलो बाम मान्थ्यो वाप मान्थ्यो तुई चाहिँ क्या निम्बा बाम चाहे छु गरे चाहिँ छेताम दय होइन खम्सा हन्नाङ किताब खेमिम नाका युम छे पाप मामा नचाइनी लेस चाहिँ पापा ने मान्ले अ छाछा मास चाहिँ खेमिम नाका युम छे हाम्रो हाम्रो इतेलपी चाहिँ हायाम देव देव उङ्गपी रिङ डाब्लो कुम सन्न लेसाम न छाछामा उङ्ग दारान किम्ने हापी हापी गरिङ खरोला इङ्क किताब पि जम्मते दारान किम्स जम्मते रहेछ कोङसो मगा कोङ मलोकङ दोस कोङसो बोङ पखाता बोङ पखाइम बोक्से ओपा मान्थु कि कारण बोङ पखाता उन्होंने नेम बक्से रहेछ बोङपा नेम बस रिङ कोले सोनो छ त न अब बेउलीलाई खटेको थिए बा मका आमा चाहिँ हायम न बनु ये पिम पर्ने दिगार बनु ये पिम पर्ने उइ पिम पर्ने मका लाम तताका के पिम पर्ने खबर ठोस ताका के पिम पर्ने लास्ट ताका के पिम पर्ने खुङ्गङ लेसाम न रहेछ खुङ्गसा गर्दा हन्न उनको किताब मोबोथा रहेछ पूर्वे कान्छामी यस्तै नियाम थिए सानो सा दिपाको अनुसार अङ्क भूबा छाप्नाको खोला खोला दुबा मन मन्ती दुबा मस रहेछ कि कान बिजै 22-32 अङ्क तेत्तिसजना बुम बाइजा रङ सर एक चिराइछ किका अङ्क प्रकाशन छुवाको अन्ना खोला चाहिँ 12 वर्ष छु तिङ्क रिङ्गी दुम लामको बुबुवा खायम सारा धुप अमेको साङ 1250 रुपियाँ रहेछ इबुम खेम पिम्ना चाहिँ सहयोग बम बोक्छ कि कम्पी चाहिँ उनको खोर्लो दोलेम खुथे दोलेम खुपका 67 खालको दोलेम खुपका तार तार बलम मिठा टिपका सार बोखम टिका जम्मू तुए रहेछ अङ्क हिल्सी मोमोसी खोलौँ तुए कि काना अङ्क मामङ भीम खुङ्ग जम्मुङ त्यही रहेछ नि मामुङ बिम बनाउँ इतेल पि तयाम रहेछ कि पि नयाम तयाम न मका धोनीमा बिम तयाम न बिप तयाम न खोरालाई महँगा पर्ने कल्सा अङ्क तालिम चाहिँ ओखिपा उइस पिकेर तालिम खम तु ए ठिक तालिम खम नै ओखिपा गोप्तुनुहोस् थोपा मजाको नै ख खसा हक्सी कनाको यिनीमा ख तालिममा माम कान मका सार्वखम पर्ने त्यहाँदेखि आशा लेसेको है मका ख सार्वन खपाम इन पाम पढ्ने लत्ते घरलाई लेम लेसन लेसन नाके खुङ्गो माम कानो खुङ्गो तुङ्गो समस्या लच्चाएको छ अन्ना इङ्क खोदाउँछ बोधु राम्रो मका खनसाङ खोला खोला जम्मो जम्मो त्यो इङ्क 67 टिका यस्तो के कुलो छ मन तत्ती खोलाकङ तु यहाँ रिङ्गी तुङ तुङ्क छ इङ्क खोला छाछा मास्ती 16 थि खेन नाक युमि बोक्छ टिक्तो उनको बा टिक्तोको यसै इङ्कपी ओरिङ युम समय पियनी फेरि सिर्जनसँगले बुझ्नुहुन्न होला होइन अङ्क किताब चाहिँ सेला चिम्ती यी रिङ्ला यी कुलु थामी बेत ल यसको माया बाहुन चिम खुङ्क तङ्क बेत छु के छुम छु के हजङ्क का ढुङ्ग पानी मन छु के टिक्तो बदलो कौँ बिदा छौँ मैले बिदा लिन चाहे र मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद नमस्कार सेवा धन्यवाद आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति खरिदन कुलुङ ज्यूलाई।